हेलो जय मसी अनि नमस्कार। आज म तपाईहरुलाई यो एप्सन को इको ट्याङ्क 2850 मोडलको प्रिन्टरलाई अनबक्सिङ गरेर देखाउँदै छु। र तपाई पनि यदि प्रिन्टर किन्ने सोचमा हुनुहुन्छ भने म यो भिडियोमा तपाईको लागि प्रिन्टर सम्बन्धी केही जानकारी र कस्तो खालको प्रिन्टर राम्रो हुन्छ र कुन किन्ने भन्ने विषयमा केही कुराहरू म यो भिडियोमा समावेश गराउने छु। र अहिलेलाई भने यो प्रिन्टरलाई अनबक्सिङ गरेर हेरौं र यो प्रिन्टर हेर्दै गर्दाखेरि बीचमा म तपाईहरुलाई प्रिन्टरको बारेमा जानकारीहरू पनि दिँदै जान्छु र यो प्रिन्टर मैले किन किने भन्ने बारेमा पनि म तपाईहरुलाई बताउँदै छु। यो चाहिँ विशेष गरेर इको ट्याङ्क र यो प्रिन्टरको विशेषता भनेको चाहिँ यसको इङ्क हो। यसमा जुन इङ्क आउँछ यो चाहिँ एकदमै फारो हुन्छ। तपाईले यो सँगै आएको इङ्कमा तपाई धेरै प्रिन्ट गर्न सक्नुहुन्छ। म तपाईहरुलाई देखाउँछु। प्रिन्टर भयो र यो सँगै यसमा लाग्ने यो इङ्कहरु आउँछ। यो चाहिँ यो बक्स भित्र नै इन्क्लुडेड हुन्छ र यसमा 4टा कलरको इङ्क लाग्छ। त्यसैले 4टा कलरको इङ्क चाहिँ यो सँगै तपाईले प्रिन्टर किन्दैखेरि प्रिन्टर सँगै फ्री पाउनुहुन्छ। र प्रिन्टरको पावर केबल र डाटा केबल पनि हुनुपर्ने मलाई जहाँसम्म लाग्छ। सबै इन्क्लुड गराएको छ जस्तो। यो प्रिन्टर जुन छ इको ट्याङ्क 2850 यो खालको एप्सन को प्रिन्टर धेरैवटा मोडलमा पाइन्छ र यो जुन मोडल छ यो 2850 चाहिँ मैले $299 मा किनेको हो। यो प्रिन्टरको दाम चाहिँ थोरै महँगो जस्तो छ। जस्तै यो $299 मा मैले किनेको हो। हुनलाई त प्रिन्टरहरू वलमार्टतिर र स्टोरतिर एकदमै चिपमा सस्तोमा पनि पाइन्छ। $50 भन्दा बिलो हैन, $100 $150 मा पनि किन्न पाइन्छ। तर प्रिन्टर किन्दाखेरि हामीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि जुन यो प्रिन्टरको इङ्क जस्तै अरु प्रिन्टर किन्नु भयो भने त्यो चाहिँ तपाईको प्रिन्टरको कार्टेजसँग आउँछ। अनि जुनै पनि प्रिन्टरको प्राय नयाँ किन्दाखेरि त्यसमा भएको कार्टेज चाहिँ स्टार्टर कार्टेज भनिन्छ त्यसलाई। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो इङ्क चाहिँ एकदमै थोरै तपाईको 25-30 वटा पेज प्रिन्ट गरेपछि त्यसको इङ्क सिद्धिन्छ अनि तपाईले नयाँ कार्टेज किन्नुपर्छ त्यसको लागि। अनि त्यो कार्टेजको दाम चाहिँ महँगो हुन्छ। फेरि प्रिन्टर तपाई सस्तोमा किन्नुहुन्छ सुरुमा, स्टार्टर कार्टेज तपाई केही दिन चलाउँदाखेरि त्यसको कार्टेज सिद्धिहाल्छ। अनि त्यसपछि जुन कार्टेज त्यसको लागि इङ्क किन्नुपर्छ त्यो कार्टेजसँगको इङ्क त्यो चाहिँ एकदमै महँगो हुन्छ। त्यसलाई चाहिँ राम्रो खालकोलाई अथवा एक्स्ट्रा लार्ज क्वालिटी क्वान्टिटीको लिनुभयो भने झन्डै $50 भन्दा माथि अथवा $100-200 पनि पर्न सक्छ हैन। अनि त्यही कारणले गर्दा अन्तिममा दाम त महँगो नै परिगयो तपाईलाई। तर यो प्रिन्टरको विशेषता भनेको चाहिँ के भन्दाखेरि योसँग यो इङ्क सिधैमा आउँछ। अनि यो चाहिँ इको ट्याङ्कको यहाँनेरि तपाईलाई ट्याङ्क देखाइदिन्छु। यहाँनेरि यो ट्याङ्कमा हामी यो इङ्कलाई भर्छौं र यो इङ्कले चाहिँ जति पनि इङ्क यो प्रिन्टरसँगै आएको छ यति इङ्कले तपाईले झन्डै 2 वर्ष 3 देखि 3 वर्षसम्म तपाईले रेगुलर प्रिन्ट गर्दाखेरि पनि यो इङ्कले तपाईलाई पुग्छ। अनि अर्को कुरो यो इङ्क यदि सिद्धिहाल्यो तपाईले एकदमै धेरै प्रिन्ट गर्नुभयो, यो इङ्क सिद्धियो भने पनि यति इङ्क तपाई किन्न पाउनुहुन्छ समथिङ बिलो $40-50 भन्दा बिलोमा यो इङ्क किन्न सक्नुहुन्छ र त्यसले फेरि त्यति नै प्रिन्ट गर्न सक्नुहुन्छ। र यो प्रिन्टर चाहिँ 3-in-1 जस्तै यसले कपी गर्न सकिन्छ यहाँबाट अनि प्रिन्ट प्लस स्क्यान गर्न सकिन्छ र 3-in-1 हो यो प्रिन्टर चाहिँ। र तपाई पनि प्रिन्टर किन्ने विचारमा हुनुहुन्छ भने यो इप्सन को कुनै पनि इको ट्याङ्क किन्नको लागि म हाइली रेकमेन्ड गर्छु तपाईलाई। र यसमा धेरै मोडलहरू छ यो एप्सन को इको ट्याङ्कहरू र त्यसमध्येको कुनै पनि किन्नु भयो भने हुन चाहिँ सुरुमा तपाईले थोरै दाम लगाउनु पर्छ। तर त्यसपछि तपाईको प्रिन्टिङ कस्ट चाहिँ एकदमै थोरै, तपाईको एउटा पेज बराबर लेस देन के भन्छ सेन्स हैन, 1 सेन्स भन्दा कम्तीमा तपाई एउटा पेज प्रिन्ट गर्न सक्नुहुन्छ यसबाट।
अनि जस्तै अरू साधारण प्रिन्टरहरू भने चाहिँ उनीहरूको सुरुको दाम कम्ती तर तपाईको प्रिन्टिङ कस्ट चाहिँ महँगो पर्न जान्छ। र अब भने हामी यो इङ्क जुन यो प्रिन्टरसँगै आएको छ र त्यो इङ्कलाई हामी लगाएर हेरौँ। सबैभन्दा पहिले यो कालो इङ्क र एकदम सजिलो छ इङ्क लाउनु पनि। हेर्नुहोस् है, यो जुन इङ्क छ यो इङ्क एकदमै सजिलो तरिकाले यस्तो बनाएर पठाएको हुन्छ। र यो इङ्क हाल्नको लागि सिर्फ तपाईँले यसको बिर्को खोल्ने र यो बिर्को खोलेर अनि यहाँनिर नै लेबल गरेको छ कुन कलरको इङ्क हो भनेर। जस्तै यो ब्ल्याक कलर र हेर्नुहोस् त यसको टिप जुन छ नि बिर्कोको टिप पनि ठ्याक्कै त्यहाँ मिल्ने बनाएको छ। र यसलाई सिर्फ जुन कलर हो त्यही कलरमा सिधै लगेर चाहिँ यसरी ट्याक्कै राखिदिने र यसरी सजिलो छ। यसलाई यहाँनिर राख्ने बित्तिकै यहाँनिर इङ्कको लेभल पनि तपाईँ देख्न पाउनुहुन्छ। यो जुन कलर छ त्यही कलरमा चाहिँ मिलाउनु पर्छ है, डिफ्रेन्ट कलरमा हाल्नु पर्दैन। तपाईको गाडीमा ग्यास लाउनु भन्दा पनि सजिलो छ यसको इङ्क लाउन चाहिँ। र यो अन्तिम बोतल र 4टा बोतल थियो अलरेडी। र यो अन्तिम बोतल हामी यहाँ लाउँदैछौँ। जस्ट यसमा यहाँ मिलाएर राखिदिने अनि एकछिन छोडिदिने। र 4टै इङ्क हामीले 4 कलरको इङ्क लगाइसक्यौँ। र यसमध्येमा यो ब्ल्याक इङ्क चाहिँ अलिकति सबैभन्दा ठुलो छ, क्वान्टिटी पनि धेरै छ। यसको क्वान्टिटी कति रहेछ, यो चाहिँ 127 ml रहेछ भने र अरू कलर चाहिँ 70 ml रहेछ, झन्डै डबलभन्दा पनि बढी। र इङ्क हामीले लगाइसक्यौँ। र त्यस पछाडि यसको बिर्को ठ्याक्क लगाइदिनु हुन्छ यसरी, सजिलो छ। यो यति नै हो। यति गरिसकेपछि तपाईँको प्रिन्टर तयारी भइसक्यो। र यसलाई हामी अन गरेर एकचोटि देखाउँछु तपाईँहरूलाई। र एकचोटि अन गरेर हेरौँ। र यसमा वायरलेस कनेक्टेड हुन्छ। तपाईँले फोनहरूबाट पनि प्रिन्ट गर्न सक्नुहुन्छ यो प्रिन्टरमा। यो वायरलेस प्रिन्टिङ पनि हुन्छ। र यो अन गरिसकेपछि यसको केही सेटिङहरू हुन्छ। त्यो सेटिङ जस्तै इङ्ग्लिस अथवा कुन भाषा होइन जस्तै कुराहरू, अनि त्यहाँदेखि तपाईँको इन्टरनेट कनेक्ट गर्ने कुराहरू हुन्छ। र त्यसलाई सेटिङ गरिसकेपछि यसलाई प्रिन्ट गर्न सुरु गर्दा हुन्छ। त यो भिडियोलाई पक्कै पनि तपाईँले इन्जोय गर्नुभयो होला। र यो प्रिन्टर जुन छ एप्सनको इको ट्याङ्क केही वर्षदेखि मैले चलाउँदै आएको छु। र मसँग अर्को मोडल पनि छ ET-15000 मोडल, जो चाहिँ अलिकति ठुलो पनि हुन्छ। र त्यसको 599 होला मलाई दाम अहिले जहाँसम्म लाग्छ। र त्यो चाहिँ ठुलो फर्मेट प्रिन्ट गर्नको लागि अलिकति ठुलो साइजमा प्रिन्ट गर्नु पर्यो भने त्यो मोडलहरू राम्रो हुन्छ। तर साधारण कामको लागि तपाईँको अफिस वर्क अथवा घरको लागि चाहिँ यो प्रिन्टर पनि एकदमै राम्रो छ, एकदमै सही। र विशेष त मलाई मन परेको यसको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यसको इङ्क जति फारो हुन्छ त्यो एकदमै राम्रो छ यसको। र यसको प्रिन्ट क्वालिटीको कुरा गर्नु पर्दाखेरि प्रिन्ट क्वालिटी पनि राम्रो छ एकदम। तपाईँ फोटो प्रिन्ट गर्दाखेरि पनि यसले एकदमै हाई क्वालिटीमा प्रिन्ट गर्न सक्छ यसले, र राम्रो छ। म चाहिँ एकदमै धेरै अनि यसलाई सधैँ नै चलाएर आएको छु। र तपाईँ पनि प्रिन्टर किन्ने विचार गर्नुभयो भने यो प्रिन्टर पनि धेरै राम्रो छ। धन्यवाद मेरो भिडियो हेरिदिनु भएको लागि। तपाईँलाई मन पर्यो भने लाइक अनि सब्सक्राइब गरिदिन सक्नुहुनेछ र साथीहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ। धन्यवाद।